हेर्नुहोस् है, राष्ट्रपति वादेखि हेर्नुहोस्, वा संसदलाई संविधान तथा कानुन बमोजिम गर्नुपर्ने कार्य सम्पादन गर्नबाट रोक लगाउन वा वञ्चित गर्न कुनै खास तरिकाबाट कार्य सम्पादन गर्न बाध्य गराउन कुनै किसिमको बल प्रयोग गरी वा नगरी कुनै किसिमको धम्की दिन, डर त्रास देखाउन वा अन्य कुनै किसिमले दबाब दिन हुँदैन। यसो गर्यो भने 7 वर्षसम्म कैद वा 70,000 रुपियाँ जरिवाना वा दुवै सजाय हुनेछ। यो भनेको के भने अहिले संसदलाई कुनै काम गर्न कुनै तरिकाबाट कसले दिएन, संसदको कार्य सम्पादन गर्न कसले दिएन, डर धाक धम्की दिई वा नदी, अझ नदिकन कसले गर्यो, यो त प्रधानमन्त्रीज्यूले गर्नु। त्यसरी हेर्ने हो भने प्रधानमन्त्रीलाई चाहिँ यो दफा लगाउनु पर्यो। यो दफा नै प्रधानमन्त्रीका लागि, जुन 58 दफा नम्बर 58 आज रामकुमारी झाँक्रीलाई पक्राउ गर्ने बेलामा त्यो दफाको कुरा आएको, यो त प्रधानमन्त्रीलाई पक्राउ गर्ने दफा हो अहिलेका लागि। अधिवक्ता जो स्वतन्त्र राष्ट्रिय अभियान नेपालका पनि संयोजक हुनुहुन्छ, स्वागत नेपाल, यहाँलाई स्वागत छ। धन्यवाद। अब आज दिनभरि एउटा घटनाक्रमले निकै उतार चढावपूर्ण अवस्था रह्यो र हामी कुराकानी गर्दै गर्दा चाहिँ रामकुमारी झाँक्री रिहा भइसक्नु भएको छ। दिनभरि चाहिँ यसकै बारेमा सनसनी मचिरहेको थियो। रामकुमारी झाँक्रीलाई पक्राउ र रिहाले सरकारले दिन खोजेको सन्देश के हो? यो पहिलेदेखि भन्दै आएको कि एउटा भुत्ते राष्ट्रवादीले लुते तानाशाह जन्माउँछ भनेर। त्यो राष्ट्रवाद पनि भुत्ते थियो, तानाशाह पनि लुते नै जन्मेको भन्ने चाहिँ पुष्टि भयो नि त। 5 घण्टाभन्दा बढी रामकुमारीलाई हिरासत भन्छ कि भन्दैन, त्यसलाई नियन्त्रणमा मात्र भन्छ। नियन्त्रणमा, हिरासतभित्रै सायद राखिन होला, तर पनि अब प्रहरी नियन्त्रणमा 5 घण्टाभन्दा बढाएर राख्न सकियो। नियन्त्रण मात्रै नभएर पक्राउ पूर्जी पनि दिइएको भन्ने आएको थियो होइन। पक्राउ पूर्जी सहितै दिइसकेपछि चाहिँ त्यो हिरासतमै लिएको भनेर कानुन बमोजिम मानिन्छ र पक्राउ गरेर लगिसकेपछि त्यसपछि उहाँलाई रेगुलर हिरासतभित्रै लकअपमै राख्नलाई चाहिँ पहिला स्वास्थ्य परीक्षण गर्ने कानुनी प्रक्रिया छ। स्वास्थ्य परीक्षण नगरिसकेको स्थिति होइन, तर पक्राउ पूर्जी दिइसकेपछि हिरासतमा लिएको भन्ने अर्थमा चाहिँ बुझिन्छ। राख्नैका लागि चाहिँ स्वास्थ्य परीक्षण गर्नुपर्थ्यो। के गर्न खोज्यो त सरकारले? अब त्यतिकै नेता बनाइदियो होइन रामकुमारी झाँक्रीलाई आज? अब हेर्नु है त, नेता त पहिलेदेखि नेता हो, नेतृत्व गरी आउनु भएको छ, तर त्यो जुन ठाउँमा छ त्यहीँनिर बसिरहेर चाहिँ नेता हुँदैन फेरि कोही पनि। त्यो भएको हुनाले यो संसदीय व्यवस्थाभित्रै रहिरहने मान्छे त कोही पनि नेता हुँदै होइन। त्यो त यथास्थितिवादी हो सबै, किनकि यो यस्तै गरिरहने, अरूले प्रचण्ड सत्तामा थिए भने पनि यही गर्थे, अर्को देउबा भए पनि यही गर्थे, यही गरिरहनेहरूभित्रै भएको हुनाले त्यो चाहिँ नेतृत्व होइन, त्यो राजनीति नै होइन। र सही नेता बन्नका लागि चाहिँ उहाँ स्वयं होइन पनि सांसदले सरकार ढलाइरहन नपाउने, विदेशीले सांसद खरिद बिक्री गर्न नपाउने व्यवस्था चाहिँ हुनुपर्छ, नभनुन्जेल त त्यो नेतै हुन सक्दैन नि। तर जे होस्, एउटा भइरहेको कानुन, भइरहेको अभिव्यक्ति स्वतन्त्रता, अहिलेसम्म हामीले प्राप्त गरेको उपलब्धिको रक्षा गर्दै त्यसको उपभोग गर्न पाउने कुरामा चाहिँ उहाँले पुरै पहल कदमी लिएर होइन, आफ्नो चाहिँ हिजो पनि टाउको फुटाएर रगतको धारा बगाएर यो व्यवस्था उहाँले त ल्याएको हुँदै हो। उहाँ स्वयं समेत लागेर प्राप्त गरेको उपलब्धिको रक्षाका लागि उहाँले जे गर्नुभएको छ, उहाँ एउटा लडाकु चाहिँ हो। सो यहाँले पटक पटक भन्ने गर्नुहुन्छ यो खालको व्यवस्थामा जेल जानु अथवा यो खालका परिघटना आउनु चाहिँ योग्यता बढ्नु हो भनेर पटक पटक योभन्दा अगाडि हामीसँग कुराकानीमा पनि तपाईँले भन्नुभएको थियो। त्यसपछि आजबाट रामकुमारी झाँक्रीको योग्यता चाहिँ बढ्यो, केपी ओलीले बढाइदिए हो। योग्यता मात्रै बढेन, केपी ओलीको अक्षमता पनि अझ बढी प्रष्ट भयो। हेर्नु है, यो त योग्यता हो नि उहाँको हकमा, किनभने यस्तो स्पष्टसँग होइन उपलब्धिको चाहिँ रक्षा हुनुपर्छ र अभिव्यक्तिको मेरो स्वतन्त्रता छ र मैले मेरा कुराहरू चाहिँ भन्न पाउँछु। उहाँले जसरी भन्नुभएको छ, मैले सुने जति अडियो चाहिँ त्यो कम्प्लेनेबल छैन है। मैले सुने जति अडियो जुन छ, आज पनि मैले हेरेको थिएँ होइन, सुरुमै त्यति बेलै 1-2 दिनसम्म त मैले हेर्न पाइनँ पनि, तर पछाडि चाहिँ बढी नै कम्प्लेनहरू आउन थालिसकेपछि उहाँ विरुद्ध पनि कतिपय आक्रमणहरू पनि भए। त्यो सबै हेरेपछि जति प्रचण्डले ओलीलाई गाली गर्नुभयो, जति ओलीले प्रचण्डलाई गाली गर्नुभयो, ठिक्कै बरु तेरा छोराछोरी मरेको राम्रै हो भनेर ओलीले जुन भन्नुभयो प्रचण्डलाई,
अनि प्रचण्डले त निसन्तान होस् नि त भन्ने हिसाबले चाहिँ जो बोल्नुभयो यो जस्तो निकृष्टतम ढङ्गले उहाँले बोल्नु भएको थिएन। मैले प्रचण्ड र ओलीको त खाली भेटेर कुस्ती खेल्न बाहेक अरू सबै भइसकेको छ। अब त्यो लेभलको रामकुमारीको थिएन त्यसो भए। फलाम दिन तैँले यसो गरे होइन भन्दै भन्न थाल्ने दुईजनाको चाहिँ ठ्याक। अब हो यो सबै के हो त भन्दाखेरि अनि यसैको विषयमा हामीले चर्चा गर्नुपर्ने। जनताले यसैमा कसैले चाहिँ एक पक्षले रमाइलो मानेर थपडी बजाउने, अर्को पक्ष एकछिन हिसिर्क हुने, फेरि आफ्नो चाहिँले अर्को पक्षलाई चाहिँ उसको चाहिँ मातृ अस्तित्वमाथि पनि चाहिँ कलङ्कित हुने गरिकन धावापूर्ण शब्दहरू बोल्यो भने पनि आफ्नो चाहिँ नेताले भनौँ भनेर तपाईँको चाहिँ ताली बजाएर बस्ने, आफ्नै आमालाई भनौँ भने पनि ताली बजाएर बस्ने कार्यकर्ताहरू भए कि। अब हो यो जुन छ यो राजनीतिक एउटा कुसंस्कार कतातर्फ गइरहेको छ। अघि तपाईँले भन्नुभएको संसदीय व्यवस्थाको मूलभूत विशेषतामध्येको यो पनि एउटा हो। यस्तै मनोरञ्जनमा दुवै पक्षलाई रमाउन लगाइरहने अनि यही भित्रबाट योग्यता बढाइरहने, एउटाले एकचोटि एउटालाई पक्रे जस्तो गर्ने, अर्कोले छोडे जस्तो गर्ने, अनि यो सबै बिचबाट चाहिँ यहाँभित्र पनि होला होइन। अब व्यवस्थाभित्र त अब्बल बनेर निस्किनु पऱ्यो मान्छेहरू। त्यो भएको हुनाले हामीले अहिले जति उपलब्धि हासिल भयो रामकुमारी झाँक्रीज्यूहरू लगायत समेतको प्रयत्नबाट त्यसलाई सम्मान गर्नुपर्छ, त्यसको रक्षा गर्नुपर्छ। र खास हाम्रो समस्या चाहिँ के हो त, ओलीहरूले एक लेभलको गाली गर्छन् अनि गगन थापा र रामकुमारी झाँक्रीज्यूहरूले अर्को तहको गाली गर्छन् अनि हामी एक एक पक्ष लागेर कहिले कसको पक्षमा कहिले कसको पक्षमा ताली बजाउँछौँ। यो हो त समस्याको समाधान। हामीले चाहेको र मुलुकलाई लान खोजेको दिशा त्यो हो त होइन नि। त्यसैले गर्दाखेरि मूलभूत राजनीतिको चरित्र र नेतृत्वको विकासको संस्कारगत जुन छ अहिलेसम्मको श्रृङ्खला, यसको राम्रो विश्लेषण हुनु चाहिँ एकदम जरुरी छ। कानुनहरू यतिकै बनेका छैनन् है, कानुनहरू यतिकै बनेका छैनन्। सानो सानो कुरामा मुद्दा लाग्छ। तपाईँको चाहिँ त्यो यता हेर्नुभयो भने फिलिपिन्सको चाहिँ राष्ट्रपति ग्लोरियो आरारियो माकापागल, उनी असाध्यै सुन्दरी मान्छे होइन। पुरा मोडेल फेसन म्यागजिनहरूमा चाहिँ फोटो छापिने कभर पेजमा एउटा मान्छे। उनको कार्यक्रम जहाँ जहाँ हुन्थ्यो त्यहाँ जहिल्यै पनि पुगिरहन्थ्यो, विमान टिकटमा खर्च गरेर मेहनत गरेर कमाएको पैसा पनि। कार्यक्रममा गएर राष्ट्रपतिलाई हेरी मात्रै रहन्थ्यो। उसलाई असाध्यै राम्रो लाग्दो रहेछ कि ग्लोरियो आरारियो माकापागल। तपाईँको फेसियलले पनि राम्रै मान्छे होइन। अब कसैलाई को राम्रो लाग्ला, कसैलाई को राम्रो लाग्ला, तर त्यो मान्छेलाई धेरै राम्रो लाग्ने। अनि उसले एउटा कार्यक्रममा म तपाईँलाई छुन चाहन्छु भन्यो। जहाँ पनि देखेपछि त्यहाँ जासुसी चाहिँ संयन्त्रका चाहिँ मान्छेहरूले सरकारको यो मान्छे जहाँ पनि देखिन्छ यसमा खतरा छ, यो चाहिँ होइन खतरनाक मान्छे हुनसक्छ भनेर वाच गरिरहेको थियो। मञ्चको छेउमा आउने सधैँ, जतिपटक चेक गरे पनि केही भेटिन्न। त्यसपछि उसले बिस्तारै भन्न थाल्यो, मलाई राष्ट्रपति राम्रो लाग्छ, म हेर्न आउँछु मात्रै भन्यो। अनि एकचोटि उसले चाहिँ धेरै रिक्वेस्ट गर्यो, म चाहिँ उहाँको छेउमा जान चाहन्छु, किन भन्दा म छुन चाहन्छु। छुनलाई चाहिँ सैनिकले चाहिँ तपाईँको अनुमति दिइरहेको थिएन। राष्ट्रपतिले के हो भनेर सोधेपछि त्यहाँ उनलाई रोक्न खोजेपछि तपाईँलाई छुन चाहन्छ अरे। ल ठिक छ पठाइदिऊ भनेपछि मञ्चमै आएर उसले छोयो। ऊ एकदम बडा चाहिँ नतमस्तक बन्यो। त्यति मात्रै होइन, म तपाईँलाई किस गर्न चाहन्छु भन्यो। किस गर्न लागेपछि उनले अनि सबको अगाडि सार्वजनिक रूपमा झ्याम्मै गालामा हानिन्। ठुलो समाचार बन्यो। तपाईँको यता चाहिँ कोन्डोलिजा राइसलाई त्यति बेला चाहिँ बुस राष्ट्रपति हुँदा अरू सबैलाई किस गर्यो, कोन्डोलिजा राइसलाई चाहिँ किस गरेन, हक मात्रै गर्यो। कोन्डोलिजा राइसले के भनिन्, मलाई डिस्क्रिमिनेसन गर्यो, अरू सबैलाई किस गर्यो, मलाई चाहिँ किस गरेन, यो विभेद गर्यो। त्यही कुरा इस्यु बन्यो। हेर्नु है, मलाई कालो जातिको भनेर चाहिँ उनी त्यति बेला चाहिँ परराष्ट्र सचिव थिइन्, मलाई चाहिँ कालो जातिको भनेर घृणा गरेर विभेद गरेर किस गरेन सार्वजनिक समारोहमा भन्ने पो इस्यु बन्यो। यसको तह हुन्छ, समाज बिस्तारै विकसित हुँदैछ। अब यो खालको गाली गलौज गर्ने होइन, जसरी प्रचण्ड ओली, अघि मैले जे बताएँ, विद्यार्थीदेखि लिएर युवा नेताहरू बिचमा पनि
खालि मैले यसमा अब चाहिँ एउटा यो भले उहाँ trend चाहिँ चाहिँ रिया चल्दैन। भइसक्नु भएको छ तर पनि अब यसले एउटा प्रश्न त जन्मायो नि त उहाँ रिया हुनु र नहुनु भन्दा पनि एउटा चाहिँ अभिव्यक्ति स्वतन्त्रता हो कि होइन भनेर हेर्ने र अर्को चाहिँ अराजकता हो कि होइन स्वच्छन्दता हो कि होइन भन्ने यो दुईटाको विषयमा त बहस गर्नु पर्ला नि। खालि रामकुमारी झाँक्रीले जे बोल्नुभयो यसलाई अभिव्यक्ति स्वतन्त्रताको तहमा मात्रै विश्लेषण गरेर जाने हो भने त्यो एउटा अराजकताले त फेरि प्रशय त पाइरहने भयो नि नेपाली समाजमा। हो कसरी हेर्ने त यो विषयलाई? मैले अघि यही भनेको हो कि हामीले साँच्चै त्यो मैले चाहिँ हेरेको जति अभिव्यक्ति उहाँले दिनुभएको छ नि त्यो मैले हेरेको अभिव्यक्तिमा त्यो भिडियोमा उहाँले कोटेश्वर गए हुन्छ, उता चाबेल गए हुन्छ, कता कता गए हुन्छ भनेर बोल्नु भएको मैले हेरेको छु है। त्यहाँनिर चाहिँ त्यो अब ल चुनाव लड्न आउनु त राष्ट्रपति तिमी, टिकट लिन कोटेश्वर गए हुन्छ वा बालोटार गए हुन्छ वा जहाँ गए हुन्छ, चाबेल गए हुन्छ भनेको अर्थमा भनेको भन्ने पनि आएको छ। त्यो सर एडिटेड हो भने म जान्दिनँ, तर जुन उहाँले बोल्नु भएको छ त्यो बोलेको ठाउँमा चाहिँ पुरै उहाँलाई तपाईँको चाहिँ गाली बेइज्जती जुन खालको बिम्ब उहाँले त्यहाँ प्रयोग गर्नु भएको छ, एउटा रात सेतो सारीमा चुनाव लडाउनु गल्ती भएछ त्यो ढङ्गले हामीले उहाँलाई विकास गरी ल्यायौँ होइन। त्यसलाई मान्छेले नारी अस्मितासँग पनि जोडेका छन्। एकल महिलाको अस्मितामाथिको प्रहार एउटा ढङ्गले त्यो र अर्को चाहिँ धेरै विरोध भएको शब्द भनेको चाहिँ बरु बालकोटै गए पनि हुन्छ, कोटेश्वर बानेश्वरतिर कता बस्नुहुन्छ भन्ने सुन्छु, त्यहाँ गए पनि भयो र त्यस प्रयोग भएको ठ्याक्कै शब्द नै बरु बरु भन्ने शब्दले पनि केही माग गर्ला नि त्यहाँनिर, बरु बालकोटै गए पनि हुन्छ भन्ने त्यो एउटा प्रतीकात्मक रूपमा बोल्नु भएको छ। त्यसले त केही अब हेर्नुहोस् है, अघि अर्थ राख्छ कि राख्दैन? प्रश्नको सुरुमा एकदमै राम्रोसँग उठाउनु भएको छ अभिव्यक्ति स्वतन्त्रताको हद कति। अघि मैले दिएको जुन इक्जाम्पल थियो नि त्यो इक्जाम्पलमा बुझ्ने मान्छेले बुझ्ने कति हेर्नुहोस् है, हाम्रो समाजले कुन तहमा बुझिरहेको छ। अहिले पनि हामी यति नै बेला 40 वर्ष मुनिका सबै महिलाहरूलाई विदेश जानुपर्दा श्रीमानको छोराको यो हाम्रो परम्परा थियो नि, गलत परम्परा। पहिला बाउको नियन्त्रणमा हुनुपर्ने छोरीले, त्यसपछि छोराको नियन्त्रणमा हुनुपर्ने, त्यसपछि अनि नाति नातिनाको इत्यादि बिचमा श्रीमानको नियन्त्रणमा हुनुपर्ने, यो कुराहरूलाई त हामीले छोड्दै आएका छौँ। यो सेतो सारीको कुरा होइन, यी कुराहरू मैले चाहिँ ठ्याक्कै त्यही अभिव्यक्ति चाहिँ माफी चाहन्छु म कि मैले सबै सुनिनँ होला, तर हामीले अहिले यो पुस्तालाई कतातर्फ लाँदैछौँ र अघिल्लो पुस्ताले हामीलाई यिनै प्रचण्ड ओली देउबाहरूले के सिकाइरहेका छन्, अभिभावकले जे सिकाउँछ सन्तानले त्यही सिक्ने हो। यो गलत ट्रेन्डतर्फ चाहिँ गइरहेको छ। म यसमा अर्को पनि जोड्न चाहन्छु, अघि पनि अलिकति भनेको थिएँ, जो मान्छे जन्ती जाँदा अलिकति हँसिलो अनुहार बनाउँदैन र मलामी जाँदाखेरि अलिक संवेदनशील हुँदैन, यी दुइटै मान्छे एबनर्मल हुन्। हेर्नुहोस्, मान्छे मरिरहेको ठाउँमा त तपाईँको खुसी मनाएर राजनीतिक गाली गर्ने, कसैको सन्तान भयो त्यो के कुरा हो? त्यसलाई अर्को कुनै विषयसँग चाहिँ तपाईँको तार्किक हिसाबले नै साँच्चै उहाँकै कुनै कारणहरू थिए र त्यो कारणले चाहिँ आफैले ख्याल नगरेको कारणले आफू त आफू भुक्तभोगी भइयो जनतालाई पनि यस्तै स्थिति पर्यो भन्ने ढङ्गले प्रमाणसहित चाहिँ अलिकति गर्ने कुरा फरक हुन्छ। तर व्यक्तिगत रूपमै अभिव्यक्ति स्वतन्त्रता कहिल्यै पनि कानुनले लिएको जुन दायरा छ नि त्यो दायराभन्दा बाहिर त जान दिनै हुँदैन कसैलाई। सिकाएकै नयाँ पुस्तालाई अघिल्लो पुस्ताले यो खालको राजनीति छ कि तिमी गाली धेरै गर्यौ भने तिमीलाई पद प्रतिष्ठा इत्यादि यो सबै नेतृत्व भनेकै त्यही हो भनेर बुझ्ने सबै पछिल्लो पुस्तामा एउटा धेरै ठुलो समस्या छ। अघिल्लो पुस्तालाई गाली मात्रै गरेर बस्ने होइन, पछिल्लो पुस्ता त्यसलाई रक्सी विदेशी ब्रान्ड चाहिने, त्यसलाई गाडी विदेशी ब्रान्ड चाहिने, कपडाहरू विदेशी ब्रान्ड चाहिने, सबै कुरा रातभरि तपाईँको चाहिँ मोबाइल च्याट इत्यादि गरेर बस्ने, डिस्को क्लब इत्यादि गर्ने, बिहान 10 बजेसम्म सुत्ने, त्यस्तो मान्छे पनि युवा हुन्छ। बरु बिहानै बुढा मान्छेहरू 5 बजे उठेर नुहाइधुवाइ गरेर टक्क गरेर न्युज हामी उठ्नुभन्दा चाहिँ 3-4 घन्टा अगाडि अपडेट भइसकेका हुन्छन्। एक दिनै अगाडि हो त्यो भनेको। त्यो भएको हुनाले पछिल्लो पुस्ताले अभिव्यक्ति स्वतन्त्रतालाई गलत ढङ्गले बुझेकै छ। राजनीतिमा त्यसको असाध्यै नराम्रो असर छ। तर अर्को कुरा सँगसँगै के छ भने जब राजनीतिक पद प्राप्त हुन्छ नि त्यो महिला पनि पुरुष हुन्छ। सत्तामा पुगेपछि महिला पनि पुरुष हुन्छन्। यो मैले भनेको होइन, सिमोन द बाउबर
को द सेकेन्ड सेक्स भन्ने पुस्तक जो संसारको सबभन्दा धेरै भाषामा चाहिँ प्रकाशित भएको छ अहिलेसम्म, सिमन द बाउवरले यस्तो राम्रोसँग भन्नुभएको छ कि महिला पनि सत्तामा पुग्यो भने पुरुष हुन्छ। त्यसैले मार्गरेट थ्याचर होस् कि त्यो तपाईँको कुमारा तुङ्गे बन्दरानायके आमा छोरी नै राष्ट्रपति प्रधानमन्त्री हुँदा होस् कि इन्दिरा गान्धी हुँदा होस् कि पहिलो प्रधान न्यायाधीश सुशीला कार्की हुँदा होस् कि पहिलो सभामुख अन्सरी घरती मगर हुँदा होस् कि पहिलो राष्ट्रपति विद्या भण्डारी हुँदा होस्, यी सबैको प्रवृत्ति चाहिँ पुरुषवादी हो, पुरुषवादी नै हो। त्यसैले त तपाईँको चाहिँ प्रधान न्यायाधीश महिला हुँदा पनि पश्चिमको सबभन्दा बहुचर्चित एउटा चाहिँ बलात्कारको मुद्दा त्यो कहिल्यै पेशीमा चढेन, अनावश्यक रूपले पटक पटक स्थगित गरेर राखियो। तर सेलिब्रिटीका मुद्दा जाने बित्तिकै आज दर्ता हुन्छ भोलि फैसला हुन्थ्यो। के हो कारण? त्यसैले गर्दाखेरि हामीले यसलाई चाहिँ एकदम राम्रो विश्लेषणका साथ हेर्नुपर्छ कि समाज कता गइरहेको छ। त्यही त मैले अघि भने यसलाई अभिव्यक्ति स्वतन्त्रताको तहमा मात्रै हेर्ने हो भने अब आज रामकुमारी झाँक्रीजी आउनुभयो, भोलि 10जना 100 हजारौँका सङ्ख्यामा रामकुमारी झाँक्रीहरू जन्मिनेछन्, त्योभन्दा अझ कडा शब्दमा उनीहरू बोल्नेछन्। अनि त्यसले हाम्रो समाजलाई हामीले कता गाइड गर्न खोजिरहेछौँ भन्ने प्रश्न त उहाँको रियाइले पनि जन्मायो नि त। फेरि यहाँनिर जन्माएन? यसो छ नि, अहिले जुन पक्राउ उहाँलाई गरिएको थियो, जुन पक्राउ पुर्जीमा तपाईँको यो अपराध संहिताको दफा 58 चाहिँ देखाएर, यो दफा 58 अनुसार त पहिलो पक्राउ त प्रधानमन्त्रीलाई गर्नुपर्छ। किन दफा 58ले सोझै भनेको के हो भने यसले स्पष्टै भनेको छ है, अलिकति सुनाउँ न, त्यस कारणले उहाँलाई छोडिएको हो। यसमा भन्छ के भने यो चाहिँ तपाईँको अपराध संहिताको कसैले नेपालको राष्ट्रपति वा संसदलाई, हेर्नुहोस् है, राष्ट्रपति वादेखि हेर्नुहोस्, वा संसदलाई संविधान तथा कानुन बमोजिम गर्नुपर्ने कार्य सम्पादन गर्नबाट रोक लगाउन वा वञ्चित गर्न कुनै खास तरिकाबाट कार्य सम्पादन गर्न बाध्य गराउन कुनै किसिमको बल प्रयोग गरी वा नगरी कुनै किसिमको धम्की दिन, डर त्रास देखाउन वा अन्य कुनै किसिमले दबाब दिन हुँदैन। यसो गर्यो भने 7 वर्षसम्म कैद वा 70,000 रुपियाँ जरिवाना वा दुवै सजाय हुनेछ। यो भनेको के भने अहिले संसदलाई कुनै काम गर्न कुनै तरिकाबाट कसले दिएन, संसदको कार्य सम्पादन गर्न कसले दिएन, डर धाक धम्की दिई वा नदी, अझ नदिकन कसले गर्यो, यो त प्रधानमन्त्रीज्यूले गर्नु। त्यसरी हेर्ने हो भने प्रधानमन्त्रीलाई चाहिँ यो दफा लगाउनु पर्यो। यो दफा नै प्रधानमन्त्रीको लागि, जुन 58 दफा नम्बर 58 आज रामकुमारी झाँक्रीलाई पक्राउ गर्ने बेलामा त्यो दफाको कुरा आएको, यो त प्रधानमन्त्रीलाई पक्राउ गर्ने दफा हो अहिलेका लागि। अहिले ठ्याक्कै यसमा जे भनेको छ त्यो प्रधानमन्त्रीले त संसद विघटनको विषय त फरक ढङ्गले विचाराधीन छ, बहस भएर चलिरहेको छ, त्यो प्रधानमन्त्रीको अधिकार हो कि होइन। फेरि त्यसलाई ल्याएर यता जोड्नु पनि फेरि अर्को तर्क होला नि, फेरि कानुनका 9 सिङका तर्क जस्तो होला नि। फेरि यहाँनिर एउटै सिङ छ, के छ भने कुनै खास तरिका अपनाइ भनेको छ कि यसमा, कुनै खास तरिकाबाट, यो यतिकै भनेको होइन नि। वञ्चित गर्न, संसदलाई आफ्नो कार्य सम्पादन वञ्चित गर्न रोक लगाउन कुनै खास तरिकाबाट कार्य सम्पादन गर्न, यति भनेपछि सकिएन। उहाँले एउटा खास तरिका अपनाउनु भयो र संसदलाई कार्य सम्पादन गर्न दिनु भएन र राष्ट्रपतिलाई बाध्य पारिरहनु भएको छ। राष्ट्रपतिलाई किन बाध्य पार्नु भएको छ भने संसद नभएको अवस्थामा प्रधानमन्त्रीले जे लग्यो त्यो राष्ट्रपतिले, उहाँ आलङ्कारिक हुनुभएको हुनाले उहाँले चाहिँ त्यसलाई पास गर्नुपर्ने बाध्यता छ। नत्र उहाँले संसदमा छलफल गरेर एकचोटि ल प्रतिनिधि सभाबाट आएछ अब राष्ट्रिय सभा होइन भनेर भन्ने खालको ठाउँै राख्नु भएन, बाध्य पार्नुभयो। खास तरिका अपनाएर गर्नुभयो। यो दफा चाहिँ प्रधानमन्त्री स्वयंलाई पनि आकर्षित हुन्छ र यो त फेरि कार्यपालिकाको फरक विषय होला, किन यो चाहिँ प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने नपाउने उहाँको अधिकार हो कि, यो त फरक ढङ्गले बहस चलिरहेको विषय हो नि। फेरि यसलाई ल्याएर संसद विघटन गर्नु भनेको संसदलाई काम गर्न नदिनु हो प्रधानमन्त्रीले भनेर पक्राउ गर्न मिल्छ र भने। अब हेर्नु है त, अहिले यहाँनिर तपाईँले जुन भनिरहनु भएको छ नि, उहाँले खास तरिका के अपनाउनु भयो, संसद विघटन हो। संसद विघटन गरेर उहाँले यो आफ्नो सरकार आफूले काम गर्न पाएको नपाएको लगायतको विषयमा संसदले निर्क्युल गरेर अर्को मान्छे ल्याउन सक्थ्यो प्रधानमन्त्रीमा, हो त्यही काम संसदलाई गर्न दिनु भएन। संसद विघटन गर्ने कुरा चाहिँ अब यो फेरि अर्को विषयमा हामी जान्छौँ। यसलाई त गम्भीर संवैधानिक व्याख्याको विषय भनेर संवैधानिक इजलासमा बहुत चलिरहेको छ। यो विषय कहाँ यहाँनिर आकर्षित हुन्छ र भने सुन्नु न, होइन नि, संसदलाई काम गर्न दिनु भएन किनकि संविधानको कुनै धारामा संसद प्रधानमन्त्रीले विघटन गर्न पाउँछन् लेखेकै छैन।
यसो भएपछि गर्न दिनु भने जबरजस्ती तपाईँको चाहिँ राष्ट्रपतिलाई उहाँले बाध्य बनाएर संसद विघटन गर्नुभयो। यसै कारण उहाँकै लागि हो कि यो दफा भनेकै एउटा। अर्को चाहिँ के हो भने ल ठिक छ प्रधानमन्त्रीले गर्न पाउँछन् कि त भनेर अहिले हामीले छलफल गर्ने हो भने प्रधानमन्त्रीले संसद विघटन गर्न पाउँछन् भनिकन महाधिवक्ताज्यूदेखि सबै प्रधानमन्त्रीका पूर्व व्यवस्थाका पक्षधर वंशवादीहरूले पनि अहिले सर्वोच्च अदालतमा बहस गरिरहँदा के भनिरहनु भएको छ, प्रधानमन्त्रीले पाउनुहुन्छ किनकि राजा बितिहाल्नुभयो, अब राजा उहाँ नै हो, यही त भनेको छ। प्रधानमन्त्रीले पाउनुहुन्छ किनकि उहाँ राजा हो, अथवा फलानु देशमा गरेको थियो भनेर अरू उदाहरणहरू पनि दिइरहनु हिजोको भएको छ, बहस सुन्नु भएन। 19 सालको संविधानमा जे व्यवस्था थियो 47 सालको संविधानमा त्यो थिएन, 19 सालमा जे व्यवस्था थियो हो त्यही व्यवस्था अहिले छ भनेर अहिले राजा केपी ओली नै हो भन्ने बहस चलिरहेको छ। त्यसपछि वंशवादी अधिवक्ताहरूले अदालतमा सोझै राजाको जे अधिकार थियो अहिलेको प्रधानमन्त्रीको त्यही अधिकार छ त भन्नुभयो त। अब अर्को के भन्नुभयो, श्रीमान ठिक हो, श्रीमानले भनेको संविधानमा कहीँ कतै प्रधानमन्त्रीले गर्न पाउने लेखेको छैन, हाम्रो लिखित संविधान हो है, कहीँ लेखेको छैन, लिखित संविधान हो है, कहीँ लेखेको छैन तर प्रधानमन्त्रीले पाउनुहुन्छ किनकि उहाँ प्रधानमन्त्री हो। यति बाहेक केही बहस गर्नु भएको छ त, अर्को कुनै सहयोग गर्नै सकिँदैन। ल प्रधानमन्त्रीले पाउनुहुन्छ भनेर हेरौँ न त, सहयोगै गरौँ भन्दा पनि संविधानको कुनै धाराले सहयोग गर्दैन। अब यसो हुँदाखेरि मैले खालि भनेको के भने संविधानमा उहाँले धारा यति बमोजिम विघटनको सिफारिस भन्ने लेखेको हुनुपर्छ कि धारा यति बमोजिम त छैन निर्णयमा। यो कुरो त मैले तपाईँसँग पनि भनेको थिएँ, यो प्रसङ्ग आउँदाखेरि सबभन्दा सुरुमा निर्णयमा धारा उल्लेख छैन है भनेर भन्ने त हामी नै हो नि त। सायद हामीसँगै होला कि सुरुमा मैले तपाईँसँग ओटिपीसँगै मैले कुरा गरेको थिएँ, मन्त्री परिषदको निर्णयमा संविधानको धारा उल्लेख नगरिकन निर्णय गरेर सिफारिस गरेको छ भनेर। यस्तो पनि हुन्छ भने मान्छेले हुँदो रहेछ, भयो त अहिले त अदालतमा त आउँदा पनि छैन त। त्यो भएको हुनाले कुनै धारामा उहाँले विघटन गर्न पाउने लेखेको छैन। अहिलेको यो दफा 58 त्यसो केपी ओलीलाई आकर्षित मजाले हुन्छ, त्यसो मजाले हुने नै उहाँलाई अहिलेको विशेष सन्दर्भमा दफा 58 केपी ओलीका लागि लेखिएको। यसमा अर्को कुनै अनि यो विषयको चर्चा किन आजसम्म भएन त्यसो भए? अब खालि रामकुमारी झाङलाई पक्राउ गरेपछि मात्र एकाएक दफा 58 पनि हिट भयो। अब हेर्नु नभए त कहिले प्रसङ्ग आएन, यो अधिकार हो कि होइन, संविधानको विपरीत गर्नु। खालि अहिले त बहस त यसैमा मात्र छ नि, कुन चाहिँ अग्रगमन कुन चाहिँ प्रतिगमन, त्योभन्दा माथि त बढेको छैन। अहिले पनि मैले यो गृहमन्त्री र प्रधानमन्त्रीलाई चाहिँ तत्काल पक्राउ गर्नुपर्छ भनेर तपाईँकै कार्यक्रममा पनि आएर भनेको छु है। तपाईँकै चाहिँ के अरे हाम्रो जहाँ होइन प्रेस मिटहरू गरिरहनु हुन्छ ओटिभीको आफ्नै चाहिँ हलमा पनि मैले आएर भनेको छु। त्यो बेलामा पनि यो के भने अहिलेसम्म कसैले चर्चा गरेन, राइट टु रिजेक्ट हो किन हामीले मात्रै रिट हाल्नु पर्थ्यो होला, होइन रिकलको कुरा किन हामीले मात्रै रिट हाल्नु पर्थ्यो होला 13 सालदेखि प्रधान न्यायालय भएर पनि भनेको समयले खोज्छ बिस्तारै। त मैले पनि गरे होइन, स्वतन्त्र राष्ट्र बेला पनि गरेको होइन। समय यस्तो हुन्छ, यो यसको विकासक्रम जति बेला जनप्रतिनिधित्व त छान्न पाइँदैन थियो त्यो बेला रिकल मागेर हुन्थ्यो र समयले जन्माएको हो होइन। बिस्तारै कतिले कुन ढङ्गले चाहिँ तपाईँको आँखा छोपेर हेर्लान्, कुनै पार्टीको कार्यकर्ता होलान्, इत्यादि कारण होला, उहाँहरूलाई पनि सम्मानै गरौँ होइन। अब जीवनमा मान्छेले आफ्नो दर्शन बनाएको हुन्छ नि त। कसैको गाइडिङ फ्याक्टर सम्पत्ति हुन्छ, कसैको गाइडिङ फ्याक्टर केवल पपुलारिटी मात्रै हुन्छ, कसैको गाइडिङ फ्याक्टर केवल रिसर्च मात्रै हुन्छ। मिडियामा पनि आउन चाहँदैन, रिसर्च गरेर बसिरहन्छ साइन्टिस्ट जस्तो। तर कोही चाहिँ पैसा सैसा इत्यादि सारा जे भए पनि म चाहिँ सोसाइटीका लागि बोल्छु भन्ने मान्छे, उसको गाइडिङ फ्याक्टर यो साइकोलोजीको पाटो छ है। फेरि जस्तो अघिको विषय अझै क्लियर यहाँले पार्नु भएन कि, या त्यो ढङ्गले अलि दर्शकलाई त्यसलाई हामीले अभिव्यक्ति स्वतन्त्रताका रूपमा मात्रै हेर्ने कि? मैले जुन प्रश्न अलि गरेर पनि सोधिरहेको छु, ठिक छ उहाँ रिहा भइसक्नुभयो, अब गगन थापाहरू श्री 7 बडा महारानी भन्ने शब्द प्रयोग गर्नुहुन्छ, अरू अझ त्योभन्दा पनि अगाडि बढिसक्नुभयो, सेतो सारीदेखि रातो सारीसम्मका चर्चा भए। राष्ट्रपति संस्था त्यहाँ विद्या भण्डारी हुनुहोला अथवा एबिसिडी जोसुकै भए पनि गणतन्त्रमा त्यो त एउटा प्रतीक हो नि। राष्ट्रपति भने त व्यक्ति नभएर त्यो त एउटा संस्था हो। त्यसको गरिमालाई नै आश आउने गरी बोल्दै गर्दा पनि हामीले अभिव्यक्ति स्वतन्त्रताको लेबल लाउँदै गऱ्यौँ भने भोलि त कस्ता अब भोलिदेखि हामीले कस्ता शब्दहरू सुन्छौँ होला त्यो संस्थाप्रति, त्यो प्रश्न गर्ने कि नगर्ने अहिले म त व्यक्तिगत हिसाबमा मात्रै भन्छु। त्यो संस्थाको कुनै गरिमा हुँदैन जो जनताबाट चुनिएको हुँदैन। जसलाई विदेशीले चुनिदिएको हुन्छ त्यो कहाँ गरिमायुक्त हुन्छ र? गरिमा न प्रधानमन्त्रीको छ न राष्ट्रपतिको छ, गरिमै छैन, किनकि जनताले चुनेको होइन नि त।
सांसदले पो चुनेको त, सांसदको पो बहुमत हो त, जनताको होइन। त्यो भएको हुनाले त्यस्तो संस्थाको कुनै गरिमा हुँदैन। त्यस्ता कुरा बोल्न पाइन्छ त्यसो भए त्यो होइन, स्वागत अब नेपाली आउँछु। भनेको। अघि मैले यो आन्सर भन्दा सुरुमा के भने बरु व्यक्तिगत रूपमा चाहिँ लिन्छु भने नि, व्यक्तिगत रूपमा चाहिँ के हुन्छ भने हाम्रो संस्कार भनेको युद्ध मैदानमा युद्ध लड्दा लड्दै दुश्मन मारियो भने र दुश्मनको श्रीमतीलाई चोट लाग्यो, घाइते भयो, पछारियो, लड्यो, सर्वाङ्ग भयो भने पनि त्यो दुश्मनको श्रीमतीलाई पनि युद्ध मैदानमा पनि उसले आफूलाई मार्न आँटेको रहेछ भने पनि त्यसलाई लगेर कपडा ओढाइदिएर उसको चाहिँ लाज ढाकिदिने हाम्रो संस्कार हो। हाम्रा युद्धका पनि आफ्ना नियमहरू छन् अनि बोलीमा नियम हुनु पर्दैन र हो, यहीँनिर त प्रश्न यहीँनिर त। अब मैले आउँदैछु, त्यसैले भनेको अघि गरिमा तपाईँले संस्थागत रूपमा लिनुहुन्छ, राष्ट्रपति भनेर लिनुहुन्छ भने राष्ट्रपतिले हुँदै नहुने सबै अध्यादेश चाहिँ ओके गर्ने, धारै उल्लेख नगरिकन जुन अधिकारै छैन त्यही अधिकारलाई चाहिँ पाउँछस् भनेर चाहिँ तोक लगाइदिने। त्यसकारण संस्थागत हिसाबले एउटा विषय छ। अनि बोल्न चाहिँ त्यसै गरी बोल्नुपर्छ। ठिक छ, राष्ट्रपतिले सही गर्नुभयो या गलत गर्नुभयो, वैचारिक विमर्शका धेरै तौर तरिकाहरू छन् होला नि। होइन, म एकदम तपाईँले पनि त अन्तर्वार्ता दिँदै गर्नुभएको छ, राष्ट्रपतिले गलत गर्नुभएको छ, त्यो हुँदै नभएको यो तरिका अरू धेरै तरिका हुन सक्थे भनेर अरू बौद्धिक जगतले नि बस्त गरिरहेछन् नि। तिमीलाई सेतो सारीमा चुनाव उठाएर गल्ती गरेछौ, त्यो भएर तिमीले आज यस्तो गर्यो वडा महारानी, अब बालकोट जाऊ भन्नु चाहिँ ठिक हो त त्यसमै? होइन, मैले अघि भने नि त्यसैले डिमार्केसन आम अभिव्यक्ति पहिलो कुरो नेपालको नेतृत्वलाई मास एक्सप्रेसन ट्रेनिङको जरुरी छ। सबैलाई सानो ठुलो कोही होइन। जस्तो हामी तपाईँ भनेको त आम अभिव्यक्तिको होइन, मास कम्युनिकेसनको आम सञ्चारको विद्यार्थीहरू हौ नि। त्यसले ग्रुप कम्युनिकेसन कसरी गर्ने, क्लोज डोर कम्युनिकेसन कसरी गर्ने, मास एड्रेसिङ टु द मास थ्रु द मिडिया कसरी गर्ने हो, यो विषयहरूमा चाहिँ हामीले अभिव्यक्ति स्वतन्त्रतालाई जेसुकै पनि हो भनेर ठान्यौँ भने, मैले अघि सुरुमै गरेको छु कि माथि अभिभावक जस्ता छन् त्यस्तै सन्तति जन्मिन्छ है। यो सबै कुरा किन भयो? कसैको लामो घाँटी होला, कसैको तपाईँको ठुलो आँखा होला, कोही सेतो सारीमा होला। सेतो सारीमा उहाँ भोलि त तपाईँ पनि मर्नुहुन्छ, म पनि मर्छु होइन। मैले लाउनु भन्दिनँ, म मरेँ भने मेरो श्रीमतीले लाउनु होला, वा उहाँकै बुवा आमाहरूको स्थिति के छ मलाई थाहा छैन। तर मान्छेले यी संस्कार, काज, क्रिया इत्यादि यो जे गरेका छन्, यो विषयसम्म पनि उत्रिएर बोल्ने भन्ने कुरा जुन छ नि, हो यो कुरा चाहिँ तपाईँको अझै पनि फेरि जोड दिएर भन्छु कि पुरै नेतृत्वले पछिल्लो पुस्तालाई जे सिकायो यो सिकाउँदा त्यसकै फलो गरिरहनु भएको छ सबैले। यो चाहिँ गलत भइरहेछ, तर पनि अभिव्यक्ति स्वतन्त्रता चाहिँ हो भन्ने ठाउँमा हो तपाईँ? होइन, यी जे भइरहेछ यो गलत भइरहेछ, तर पनि अभिव्यक्ति स्वतन्त्रता हो, त्यस कारणले गर्दा यो दफा लगाउनु हुँदैन रामकुमारी झाँक्री? होइन, हुँदै नथ्यो। होइन, यो दफाले त छुँदै छैन, उहाँलाई त अर्कैले छुन्छ। छुन चाहिँ छुन्छ, छुने चिज चाहिँ छ कतै कानुनमा। उहाँलाई राष्ट्रपतिलाई मलाई गाली गरी यो रामकुमारी झाँक्री भन्ने लाग्ने हो भने नि, उहाँलाई त्यस्तो लाग्ने हो भने यो राज्यद्रोह त यो चाहिँ के का लागि हो भन्ने भन्छु है त। यो चाहिँ गाली बेइज्जतीको विषयमा उहाँले गर्ने नै हो भने चाहिँ मलाई गाली चाहिँ गरे रहेछ रामकुमारी झाँक्रीले, यो गाली बेइज्जती भयो, गाली बेइज्जतीको मुद्दा हाल्छु भनेर उहाँले चाहिँ गाली बेइज्जतीको मुद्दा हाल्नु पर्यो। त्यो भनेको तपाईँको चाहिँ दफा 305 देखि चाहिँ लागु हुन्छ। उहाँले गाली बेइज्जती ठान्नुभयो भने है आफूलाई, हेर्नु है, हामीले भन्दिने होइन, अरूले गाली गरेको हो कि होइन, तपाईँलाई चाहिँ अब शिवशक्तिजीलाई शिवे मात्रै भन्दा पनि गाली गरेको भन्ने लाग्यो भने एकार जोडेर तपाईँले हाल्न पाउनुहुन्छ। त्यो चाहिँ राष्ट्रपतिले हाल्न पर्यो। हो, जसलाई महसुस हुन्छ उसले गर्नु पर्यो, उहाँले हाल्नु पर्यो। यो राज्यले प्रहरीले ठाडो पक्राउ पुर्जी जारी गरेर लिन मिल्दैन। ओके, त्यो मिल्दैन। अब यो चाहिँ के हो त भन्दा, ल ठिक छ, यो चाहिँ किन राखियो त? यो कस्तो अवस्थामा लागु हुन्छ? राज्यद्रोहको भनेको छ नि, राज्यद्रोह भनेको चाहिँ कस्तो हुन्छ भने केपी ओली जस्ता, प्रचण्ड जस्ता एमसिसी ल्याउन खोज्ने, राज्यद्रोह गर्न खोज्ने, म्याच फिक्सिङ गर्ने कलाकारहरू मतलब खेलाडीहरू हुन्छन् नि, साँच्चै म्याच फिक्सिङ गरेको हो भने चाहिँ राष्ट्रलाई नै हराउनका लागि आफू हारिदिएर पनि अन्यत्र म्याच फिक्सिङ गर्नेहरू हो। यस्ता विषयहरू पर्छन् कि यसमा।
यसको हाम्रो चाहिँ राष्ट्रिय न्यायिक प्रतिष्ठानले यो परिच्छेद किन राखेको भनेर चाहिँ पहिला नेपालमा यस्तो व्यवस्था थिएन। अहिले चाहिँ 3 महले बनाउने गरेको छ। यो संविधान, नयाँ संविधान बनेपछि यो व्यवस्था किन गर्ने, पहिला यहीसँग सम्बन्धित के थियो, यसको कारण के हो, 3 महले खुलाएर राखेको छ। अहिले राष्ट्रिय न्यायिक प्रतिष्ठानले यो दफा 58 प्रयोग भएको परिच्छेद चाहिँ के का लागि भन्दा राष्ट्रलाई झुकाउने खालको काम गर्ने, राष्ट्र राष्ट्रियतामाथि आँच आउने काम कसैले गर्छ भने यस्तै म्याच फिक्सिङ जस्ता लगायतका कुराहरू, राष्ट्रघात गर्ने कुराहरू गर्छ भने त्यसका लागि गर्ने हो। यो विदेशीसँग मिलेर नेपालको चाहिँ तपाईँको दिल धम्क्यायो भने हो, त्यसमा लागु हुनसक्छ। फेरि त्यो बेग्लै कुरा हुन्छ। यसको त विषय नै फरक छ। अहिले व्यक्तिगत रूपमा उहाँलाई गाली गरेको हो भने त उहाँले त गाली यदि त्यस्तो महसुस भएको भए लाग्ने 305 देखि तलतिर हो, त्यतातिर गइएन भनेको विशुद्ध यो पूर्वाग्रह या फरक ढङ्गले यसलाई गरियो, यो चाहिँ गलत हो। खालि यसलाई अभिव्यक्ति स्वतन्त्रता हो होइन भनेर बहस गर्नुभन्दा पनि त्यहाँनिर पूर्वाग्रह देखियो सरकार। पूर्वाग्रह एकदमै देखियो। यो लाग्ने नै होइन। यो लाग्ने हो भने केपी ओलीलाई लाग्नु पर्यो कुरा त्यही। लाग्ने हो भने केपी ओलीलाई लाग्नु पर्यो। अझ एमसिसी ल्याएको विषयमा पनि राष्ट्रघातै हो, यसले त्यही भन्छ। यो जुन परिच्छेद छ नि दफा, यो हाम्रो परिच्छेद 5, परिच्छेद 5 मा मोस्ट अफ दि तपाईँको प्रोभिजन्स चाहिँ के छ भने यस्तै जबरजस्ती एमसिसी ल्याउन खोज्ने, राति राति विदेशीको तपाईँको खुफिया तन्त्रको चाहिँ प्रमुख एजेन्टसँग प्रधानमन्त्रीले राति राति भेट्ने, हाम्रै देशको खुफिया तन्त्रलाई थाहा छैन, हाम्रै देशको विपक्षी दलको नेतालाई पनि थाहा हुनुपर्छ। अहिले तपाईँको चाहिँ प्रधानमन्त्रीहरूको त्यो चाहिँ पूर्व मन्त्रीहरूको खोसिरहेछ नि सुरक्षाकर्मी, सुरक्षाकर्मी दिनुको विश्वभरिको दर्शन के हो, यसको कारण के हो, सान बढाउनलाई हो र? त्यो के हो भने प्रधानमन्त्री भएको बेलामा उसलाई राज्यको कहाँ कहाँ हतियार छ थाहा हुन्छ, राज्यको डेटा सबै थाहा हुन्छ, खुफिया तन्त्रको सबै रिपोर्टिङ उसलाई भएको हुन्छ प्रधानमन्त्रीलाई, जासुसी संयन्त्रको हो, त्यो सबै बोकेर ऊ प्रधानमन्त्री भएर जाँदा त्यो इन्फर्मेसन पनि बोकेर गएको हुन्छ। उसलाई विदेशी जासुसहरूले पनि आएर देश विरुद्ध भड्काउनका लागि डाइरेक्ट भेट्न नसकोस् भनेर त्यहाँ ककल्ले भेट्छन् भन्ने कुरो सरकारलाई जानकारी दिन, खासमा निगरानी गर्न सुरक्षाको नाममा ती सुरक्षाकर्मी राखिएको पूर्व गृहमन्त्रीलाई किन दिइन्छ तर पूर्व शिक्षा मन्त्रीलाई किन दिइँदैन? यसको कारण त्यही हो कि गृहमन्त्रीसँग सबै यो सूचना हुन्छ, खुफिया तन्त्रको पनि। त्यसकारण त्यहाँ कसैले आएर विदेशीले भेट्यो केही गर्यो भने उसले राष्ट्रलाई, सरकारलाई जानकारी नदिकन भूतपूर्व राष्ट्रपति, भूतपूर्व प्रधानमन्त्री र भूतपूर्व गृहमन्त्रीले कुनै विदेशीलाई भेट्न नपाउने संसारभरि नियम छ। हाम्रो त बहालवालै प्रधानमन्त्री भेटिदिन्छन् खुफिया तन्त्रको विदेशीसँग हो। अहिले खास लाग्नुपर्ने चाहिँ राष्ट्रद्रोहको मुद्दा त केपी ओलीलाई हो नि, जसले यो राष्ट्रै टुक्र्याउँछु भनेको छ। त्यो इस्युलाई फिर्ता नलिकन उसैसँग बसेर कुम जोडेर अहिलेको गृहमन्त्री र तपाईँको प्रधानमन्त्रीले चाहिँ हस्ताक्षर गरेनन् त्यो राष्ट्रिय सभागृहमा, त्यति बेलै पक्राउ गर्नुपर्थ्यो। त्यो तपाईँ जस्तै पत्रकार जसले सिके राउतको इन्टरभ्यू लियो, इन्टरभ्यू लिएको कारणले तपाईँको चाहिँ कारबाही सुरु गरे होइन, अनि उनले चाहिँ बसेर त्यो विषयमा तपाईँको चाहिँ माओवादीसँग गरियो नि त भनेर भन्ने हो भने माओवादीले त युद्ध विराम गरेर शान्ति प्रक्रियामा आएर तत्कालका लागि आफ्ना केही एजेन्डाहरू छोडेर अब मूल प्रक्रियामा सहभागी हुन्छ भनेर पो नि तपाईँको चाहिँ यो सबै के वार्ता सार्ता इत्यादि भेटघाट भयो त। हुन्छ, महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद। फेरि कुराकानी गरौँ। धन्यवाद।